स्टार्ट रेकर्डिङ द भिडियो म अनि मेरो स्क्रिन सेयर गर्छु ओके मेरो स्क्रिन देखिरहेछ स्क्रिन देखिरहेछ मेरो होइन ओके आज हामी एसिङ्क्रोनस प्रोग्रामिङको बारेमा थोरै कुरा गरौँ है त अब एसिङ्क्रोनस प्रोग्रामिङ भनेको के हिजो पनि मैले यहाँ जस्तै यहाँ एचटिटिपी मोड्युलहरूमा होइन यहाँ फाइल सिस्टम मोड्युलमा यहाँ प्रमिसको कुरा गरेको थिएँ यहाँनिर एसिङ्क्रोनस फङ्सनहरू बनाएको थिएँ होइन अब यो यस्तो एसिङ्क्रोनस फङ्सन अथवा एसिङ्क्रोनस प्रोग्रामिङ होइन को कन्सेप्ट यहाँ जाभास्क्रिप्टमा के हो यो भनेको र यो किन काम लाग्छ अझ थोरै यसको बारेमा चर्चा गरौँ है त सो एसिङ्क्रोनस प्रोग्रामिङ भनेको अथवा एसिङ्क्रोनस टास्क भनौँ न त टास्क कस्तो खालको टास्क हो भन्दा जस्तै कुनै पनि टास्क अथवा प्रोसेस कम्प्लिट हुनलाई सर्टेन टाइम लाग्छ भने होइन त्यस्तो प्रोसेस के हुन्छ असिङ्क्रोनस हुन्छ है त जस्तै फर एक्जाम्पल मसँग एउटा फङ्सन छ जसले चाहिँ दुईवटा भ्यालुलाई सम अथवा एडिसन गरेर मलाई रिजल्ट दिन्छ त्यो त हाम्रो प्रोग्रामले त एकैछिनमा सम मिली सेकेन्ड्समै गरिदिन्छ त्यसलाई त टाइम लागेन नि होइन बट कुनै पनि एउटा यस्तो फङ्सन छ अरे जसले चाहिँ युज एउटा लेट्स से प्रडक्ट्सको टेबलमा गएर त्यहाँको प्रडक्ट्सको डेटाहरू फेच गरेर ल्याएर अनि हामीलाई प्रेजेन्ट गर्छ अथवा रिटर्न गर्छ एज अ रेस्पोन्स भने त्यसलाई त सर्टेन टाइम लाग्यो नि किनकि त्यो त्यो सर्भरमा जानु पऱ्यो त्यस पछाडि त्यो डाटा बेस खोज्नु पऱ्यो होइन डाटा बेसको अब डाटा बेसमा पनि एउटा क्वेरी हुन्छ त्यो क्वेरीबाट एउटा गेट प्रडक्ट समथिङ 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 हुन्छ त्यो क्वेरी रन भएपछि प्रडक्ट आउँछ त्यो प्रडक्ट प्रोपर फर्मेटमा हुँदैन त्यसलाई फर्मेट गरेर अनि एज अ रेस्पोन्स गर्दा त्यसलाई धेरै अलिक सिग्निफिकेन्ट अमाउन्ट अफ टाइम लाग्छ हुन त प्रोग्रामलाई होइन मिली सेकेन्ड्समै लाग्यो भने अलिकति थोरै टाइम लाग्छ है सो त्यस्तो प्रोसेस त्यस्तो प्रोग्रामहरू अथवा त्यस्तो त्यस्तो प्रोसेसहरू भनौँ न त्यस्तो टास्कहरूलाई चाहिँ हामी भन्छौँ असिङ्क्रोनस टास्क भन्छौँ है अनि त्यसकै रिलेटेड हामी काम गर्नु नै एसिङ्क्रोनस प्रोग्रामिङ है जस्तै फर एक्जाम्पल म तपाईँलाई हिजो यही एफएस मोड्युलमा देखाएँ होइन अब मैले एउटा फाइललाई रिड गर्न त सर्टेन टाइम त लाग्यो नि थोरै मिली सेकेन्ड भयो भने यो फाइललाई मैले रिड गरेर यसको मैले डेटा कहाँ स्टोर गरेर मैले त्यहाँ देखाएँ भने त्यहाँनिर अनडिफाइन्ड भन्छ किनकि त्यो फाइलको डेटा रिड भएकै हुँदैन कि मैले रिड फाइल सिङ्क युज गर्नुपर्छ अनि मात्रै त्यो जबसम्म जब त्यो उसले फाइल रिड गरिसक्छ त्यस पछाडि अनि मात्रै हामीलाई डाटा दिन्छ नभए के गर्नु पऱ्यो अब असिङ्क्रोनस प्रोग्रामिङ जस्तो एकछिन वेट गरेर बस्नु पऱ्यो अनि मात्रै हामीले त्यसको एज अ रेस्पोन्स डेटा पाउँछौँ अब फर एक्जाम्पल के हुन्छ म तपाईँलाई भन्छु है त जस्तै म एउटा ल यही म एचटिटिपी मोड्युलमा देखाउँछु तल अलिकति हुन्छ के भन्दा फर एक्जाम्पल जस्तै मैले कन्स्ट होइन ए इज इक्वल टु वान लेखेँ त्यस पछाडि कन्स्ट बी इज इक्वल टु टू लेखेँ ठिक छ के हुन्छ भन्दा हाम्रो सिङ्क्रोनस प्रोग्रामिङमा पहिला एमा वान भ्यालु असाइन हुन्छ बीमा टू भ्यालु असाइन हुन्छ अनि लेट्स से होइन कन्स्ट सम इज इक्वल टु ए प्लस बी गर्दाखेरि तपाईँको ए र बीको समेसन पनि हुन्छ है ए र बीको समेसन पनि हुन्छ होइन अब यहाँ के हुन्छ भन्दाखेरि यो लाइन बाई लाइन जान्छ एमा असाइन भयो भ्यालु बीमा असाइन भयो त्यस पछाडि यसको सम आयो होइन त्यस पछाडि मैले कन्सोल लग सम गर्दाखेरि यो सममा पनि कन्सोल लग हुन्छ होइन यो भनेको तपाईँको सिङ्क्रोनस प्रोग्रामिङ तर लेट्स से मसँग एउटा कुनै फङ्सन छ होइन फर एक्जाम्पल यहाँनिर एउटा फङ्सन छ अरे फङ्सन गेट डेटा भन्ने होइन यो फङ्सन चाहिँ यदि असिङ्क्रोनस टाइपको छ भने यसको लागि हामी एसिङ्क लेख्छौँ होइन असिङ्क्रोनस टाइपको छ भने लेट्स से यसले केही यसले यसले केही डाटा रिटर्न गर्छ है रिटर्न सम डेटा यसले केही डाटा रिटर्न गर्छ भने के हुन्छ भन्दा जस्तै यहाँ मैले ओके मैले अर्को के गरेँ अरे कन्सोल कन्सोल डट लग होइन यहाँनिर मैले हेलो प्रिन्ट गरेँ अरे त अब यो डेटा आउन त थोरै टाइम लाग्छ नि होइन यो टाइम लागुन्जेल होइन उसले यो हेलो प्रिन्ट गरिदिइसक्छ कि यो डाटा आउनलाई उसले वेट गर्दैन यो जतिसुकै डेटा आओस् यसलाई वेट गरेर बस्दैन है यो असिङ्क्रोनस टाइप जस्तो अघि यहाँनिर के भयो एमा भ्यालु असाइन भएपछि मात्रै बीमा जान्छ बीमा भ्यालु असाइन भएपछि मात्रै यहाँ आउँछ अनि सममा भ्यालु के भन्छ एडिसन भएपछि मात्रै यहाँ कन्सोल लग हुन्छ अब यहाँ चाहिँ के हुन्छ भन्दा डाटा नआउन्जेलसम्म यसले पर्खेर बस्दैन डाटा आउँदै गर्छ उसले यो लाइन पछाडि एकैचोटि यो हेर्दै प्रिन्ट गरिदिन्छ तर यो फङ्सन यदि सिङ्क्रोनस थियो भने यस्तो फङ्सन मात्रै थियो भने यो डेटा पहिला आउँथ्यो अनि मात्रै हेर्दो प्रिन्ट हुन्थ्यो है त यही हो डिफ्रेन्स सिङ्क्रोनस र असिङ्क्रोनस ठिक छ अब असिङ्क्रोनस प्रोग्रामिङमा हाम्रो दुई तिनवटा कन्सेप्ट छ
हिजो मैले तपाईँलाई फाइल सिस्टमकै कन्सेप्टबाट भनेको थिएँ, एउटा भनेको कल ब्याक, अर्को भनेको प्रमिस, अनि त्यो अनि अर्को त्यो प्रमिसलाई एउटा प्रमिसलाई एउटा डिफ्रेन्ट वेमा लेख्ने मेथड भनेको असिङ्क र अवेट। त्यो के हो मैले तपाईँलाई हिजो देखाएँ, अब त्यसलाई आज हामी एकदम थोरोली अलिकति त्यसलाई डिटेलमा हेरौँ भनौँ है त। ल म यो कोडलाई अब डिलिट गर्छु, अलिकति काम लाग्दैन है। सुरुमा हामी जाउँ कल ब्याक, कल ब्याक कल ब्याक डट जेएस। अब हिजोकै म त्यो फाइल सिस्टमलाई म इम्पोर्ट गर्छु, ठिक छ। ल फाइल सिस्टमलाई म इम्पोर्ट गरेँ, म यहाँ के गर्छु भन्दाखेरि यहाँ एउटा म डेटा भन्ने डिरेक्ट्री बनाउँछु है। यहाँ म एक दुईवटा डेटा राख्छु, ल जस्तै फर एक्जाम्पल पोस्ट डट जेजन भन्ने एउटा डेटा पोस्टहरू छ, अनि अर्को युजर्स युजर्स डट जेजन भन्ने छ। यो डेटा म बनाएर टाइम वेस्ट गर्दिनँ, म एउटा वेबसाइटबाट म त्यो डेटा ल्याउँछु। ल यो जेसन टाइपी कोड भन्ने समथिङ के छ तपाईँको, ल जेसन अब यो जेसन प्लेस होल्डर टाइपी कोड डट कम रहेछ होइन, हो यहीबाट म डेटा ल्याउँछु है त। सुरुमा म के ल्याउँछु भन्दा युजर्स ल्याउँछु है त, युजर्स हामीसँग टन्नै छ, म धेरै होइन ल चार पाँचवटा युजर लिएर आउँछु है त, पाँचवटा जति पाँचवटा जति युजर लिएर अनि यसलाई यहाँ मैले पेस्ट गर्थेँ। ल यो भनेको हाम्रो युजर्स भयो, त्यस पछाडि पोस्टको लागि पोस्ट पनि छ, थुप्रै पुरै छ पोस्ट पनि, कमेन्ट पनि छ, ल हामीलाई कमेन्ट चाहिँदैन पोस्ट भएर पुग्छ। पोस्टको म ल सम एमाउन्ट अफ यति यति बार पोस्टहरू मैले है त, पोस्ट भयो म टेस्ट गर्दैछु। ल हामीसँग पोस्ट पनि आयो, हामीसँग युजर पनि आयो। अब हिजोको हामीले फाइल सिस्टम पढाएको थियौँ नि, त्यही फाइल सिस्टमबाट पहिला यो पोस्ट र युजरलाई रिड गरौँ है त। सुरुमा म युजरलाई रिड गर्छु, अब के गर्ने भन्दा सुरुमा हिजोकै फङ्सन एफएस डट रिड फाइल भनेर हामीले पढेको थियौँ। अब यो रिड फाइल भनेको चाहिँ असिङ्क्रोनस टाइप हो, तर मैले एफएस भनेको नर्मल युज गरिरहेको छु भने यो कुन टाइप भयो, कल ब्याक भयो, यो प्रमिस टाइप होइन। सो कल ब्याक टाइपमा पहिला के गर्नुपर्छ भन्दा डेटा स्ल्यास के छ युजर्स डट जेसन भन्ने छ होइन, डेटा स्ल्यास युजर्स डट जेसन भन्ने हामीसँग फाइल छ, अनि यसको इन्कोडिङ दिनु पऱ्यो होइन UTF-8। अब यस पछाडिको जुन हामी प्यारामिटर हाल्छौँ, यो प्यारामिटर चाहिँ के हो, यो कल ब्याक फङ्सन। कल ब्याक भनेको कस्तो खालको फङ्सन भन्दा, कुनै पनि काम जस्तो असिङ्क्रोनस टास्क कम्प्लिट भइसकेपछि जुन फङ्सन कल ब्याक हुन्छ, त्यसैले त्यो कल ब्याक भनेको कल ब्याक फङ्सनको नाम यसरी आएको। कुनै पनि असिङ्क्रोनस टास्क कम्प्लिट भइसकेपछि अन्तिममा एउटा फङ्सन जुन कल हुन्छ, कल ब्याक हुन्छ, त्यो फङ्सन हामी कल ब्याक फङ्सन भन्छौँ। सो जस्तै यो डाटालाई रिड गरिसकेपछि मात्रै यो फङ्सन कल हुन्छ, सो दिस इज अ कल ब्याक फङ्सन। अब यो कल ब्याक फङ्सनले दुईवटा प्यारामिटर लिन्छ, इरर र डेटा है। अब इरर छ भने इरर, डेटा छ भने डेटा। अब यसलाई चाहिँ मैले के गर्छु, यो एउटा एरर फङ्सन दिनुपर्छ किनकि यो रिटर्नेबल टाइपको फङ्सन हुन्छ। ओके एरर फङ्सन मैले यहाँनिर एउटा भनेँ, ठिक छ। अब यसले के गर्यो, इरर र डेटा दिन्छ है। अब हेर्दै जाउँ के हुन्छ। सुरुमा म के गर्छु, मैले के भने तपाईँहरूलाई हिजो है, यदि यदि त्यो इररहरू जस्तो काम यदि चेक गर्नुपर्ने काम चाहिँ अगाडि नै गर्नुपर्छ, पहिला डाटा चेक गरेर इरर देखाउने भने पहिला इरर चेक गरेर अनि लास्टमा डाटा देखाउने है त। सो यदि इरर छ भने के गरिदिने, रिटर्न इरर गर्दा भयो होइन। अब इरर छ भने सिधै इरर रिटर्न गर्ने, यदि इरर छैन भने के गर्ने भन्दाखेरि डाटालाई प्रिन्ट गर्ने, डाटा आउँछ त एक्चुअली हेरौँ है त। डाटालाई हेरेर म यहाँनिर रन गर्छु, हाम्रो कोड के छ, नोड कल ब्याक डट जिएस भन्ने छ है त, आउँछ त डाटा आयो। यो के हो, युजर्स फाइभसम्म युजर्सहरू सबै युजर्सहरू आइरहेछ होइन, यो युजर्स स्ट्रिङ फर्मेटमा आएको छ। यसलाई म अलिकति जाभा स्क्रिप्टको नोटेसनमा म देखाउँछु ल, यसलाई त्यसको लागि के गर्नुपर्छ भन्दाखेरि लेट्स से डाटा डाटा होइन युजर्स भनेको के डाटा त अलरेडी डिफाइन छ माथि, जेजन डट पार्स गरौँ त्यो डाटालाई, अनि डाटालाई यहाँ यसरी पार्स गर्दाखेरि अब हाम्रो यो जाभा स्क्रिप्टको अलिकति फर्मेटमा आउँछ है त, आयो यो अलिकति जाभा स्क्रिप्ट फर्मेटमा, किनकि अब की र भ्यालु पेयर हामीले अब यहाँनिर म्यापिङ गर्न मिल्छ कि यति गर्दाखेरि। ल अब यहाँनिर हेर्नु, यति भयो हाम्रो कल ब्याकको कुरा। अब मलाई के भयो, मलाई के चाहियो भन्दाखेरि, पहिला मैले युजर्सको डेटा रिड गरेर पहिला युजर्स ल्याउने, त्यस पछाडि अब त्यो युजर्सको मलाई पोस्ट ल्याउनु पऱ्यो। फर एक्जाम्पल भने
के गर्नु पर्यो भन्दा अब यहाँभित्र अब यो युजर्स बाहिर अभाइलेबल हुँदैन, यो युजर्स यहाँभित्र मात्रै अभाइलेबल हुन्छ है। अब यहाँ मैले फेरि पोस्ट यसरी यहाँनिर रिड गर्नु पर्छ, पोस्टहरू यहीँ रिड गर्नुपर्छ होइन त। अब पोस्ट रिड गर्नलाई मैले डाटा स्ल्यास पोस्ट जर्स जेसन गर्नु पर्यो। अब यो डाटालाई डाटा वान भन्छु म होइन, किनकि यो डाटा वान भनेको चाहिँ डाटा वान भनेको चाहिँ यो युजरको डेटा भनेर बुझ्नु, अनि इरर वान भनेको युजरवाला इरर, त्यस पछाडि इरर टू भनेको चाहिँ पोस्टको इरर, डाटा टू भनेको पोस्टको डेटा है त। अब यहाँनिर सेम कोड यहाँ भइ नै हाल्यो, इरर टू यहीँ हुन्छ, इरर आयो भने इरर। अब यहाँ फेरि के गर्ने, अब यहाँनिर हाम्रो पोस्ट यहाँ अभाइलेबल हुन्छ, यो युजर्सको साटो म पोस्ट लेख्छु, अनि यो पोस्ट कहाँ आउँछ डाटा टू। अब मलाई यहाँ पोस्ट र डाटा दुइटै चाहियो अरे, फर इक्जाम्पल भने लेट्स से म पोस्ट र डाटा दुइटैलाई एकै ठाउँमा बाइन्ड गर्छु भने के गर्न सकिन्छ भन्दा, डाटा अथवा रिजल्ट भनौँ, डाटा त अलरेडी डिफाइन छ होइन, रिजल्ट इक्वल्स टु युजर्स डट म्याप गर्छु, युजर डेटा आउँछ, त्यस पछाडि पोस्ट डट म्याप गरौँ, एउटा हरेक पोस्ट आउँछ, रिटर्न पनि गरौँ ल पोस्ट, अनि त्यस पछाडि यसलाई यहाँ रिटर्न गरौँ। अब के गरौँ भन्दाखेरि हामीसँग युजर पनि एभाइलेबल भयो, पोस्ट पनि एभाइलेबल भयो होइन। अब के गरौँ भन्दा इफ पोस्ट डट, हामीसँग पोस्टको डाटा कस्तो छ एक्चुली चेक गरौँ ल, पोस्टमा युजर आइडी भन्ने छ, युजरमा आइडी भन्ने छ होइन त। सो युजरको आइडी छ, पोस्टको युजर आइडी छ, सो इफ पोस्ट डट युजर आइडी इक्वल्स टु युजर डट आइडी छ भने के गर्ने भन्दाखेरि रिटर्न पोस्ट गरौँ है त, रिटर्न पोस्ट होइन, एल्स रिटर्न नथिङ। भनेको पनि के भन्दाखेरि अब हामीसँग त्यो मात्रै पोस्ट आउँछ, तर पोस्ट त सबैको छ किनकि सबै युजरको पोस्ट छ है। जस्तै यहाँ पोस्ट भनेको तपाईँको युजर आइडी 3 छ, सो यो सबै आउने भयो। लेट्स से मेरोमा युजर आइडी 3 जानी जानी भनेको छ ल, युजर आइडी 3 चाहिँ पोस्टमा आउँछ है त, ल युजर आइडी 3 पोस्टमा आउँछ त यहाँदेखि मसँग युजर 2 मात्रै छ अरे, युजर आइडी 1 र 2 मात्रै छ अरे, तर यहाँ डाटा चाहिँ युजर आइडी 3 छ भने अब मेरोमा के आउनु भयो, यहाँनिर युजर आइडी 2 मात्रै आउनुपर्छ है त। हेरौँ के आउँदो रहेछ रिजल्ट, यसले म यहाँ रन गर्ने गर्छु ल, हेरौँ युजर आइडी 2 आयो, त्योभन्दा उताको तल अनडिफाइन्ड आयो होइन। युजर आइडी 3 जस्तै यहाँनिर अरू अरू पोस्ट पनि छन् त, अरू अरू पोस्ट थियो, तर यहाँ चाहिँ किन अनडिफाइन आयो भन्दाखेरि यो यहाँनिर युजर आइडी 3 थियो, अब यो मिलेन, सो हामीले केही रिटर्न गऱ्यौँ, त्यसरी अनडिफाइन्ड आयो होइन। सो तर अहिले पोस्ट हामी कहाँ कहाँको देख्यौँ भन्दाखेरि युजर आइडी 2 र युजर आइडी 1 देख्यौँ होइन, बाँकीको त सबै अनडिफाइन्ड आउँछ, यदि जुन चाहिँ छैन त्यो चाहिँ अनडिफाइन्ड आउँछ, युजर आइडी 1 र 2 मात्रै हामीले बुझ्छ है त हो। अब यहाँनिर अब यति यो हाम्रो यो कल ब्याकमा एउटा इस्यु तपाईँले के देख्नुभयो भन्दा, जस्तै मलाई युजरको र पोस्टको डाटालाई हामीले म्यापिङ गऱ्यौँ जस्तै होइन, जस्तै युजरको आइडी अनि त्यस पछाडि पोस्टको आइडी, त्यस पछाडि म्यापिङ होइन, यसो यसो गरेर हामीले डाटालाई मिक्स गरेर ल्याउनु पऱ्यो भन्दा के गर्नुपर्छ भन्दा, पहिला एउटा कल ब्याक फङ्सन बनाउने, त्योभित्र फेरि अर्को असिन्क्रोनस प्रोग्राम लेख्ने, त्योभित्र फेरि अर्को कल ब्याक लेख्ने। अब योभित्र मलाई अझै चाहिएको थियो भने लेट्स से अब यहाँनिर के गर्थेँ, फेरि म एफएस डट रिड फाइल, अर्को लेट्स से म कमेन्ट रिड गर्थेँ अरे होइन, यहाँनिर कमेन्ट रिड गर्थेँ, त्यस पछाडि कमेन्टलाई पनि यहाँनिर फेरि यसको कल ब्याक हुन्थ्यो, अनि यो पोस्टको कमेन्टहरू लिएँ भनेर हुन्थ्यो। अब हेर्नु यो कलब्याकभित्र कलब्याक, कलब्याकभित्र कलब्याक, कलब्याकभित्र कलब्याक होइन, यसरी गर्दाखेरि यो कोड पनि अलिकति एकदम मेसी हुन्छ, अलिकति काहीँ यहाँनिर तलमाथि हाम्रो कोड गर्दा गर्दै ल एउटा सेमिकलन नै छुट्यो, अथवा होइन काहीँ माथि नै इरर आइदियो भने कस्तो टिडिएस हुन्छ नि, यसलाई के भन्दाखेरि यसमा इरर फाइ पत्ता लगाउनु भने डिबग गर्न होइन, यसलाई डिबग गर्न एकदम गाह्रो हुन्छ। सो यस्तो खालको प्रब्लम चाहिँ हामी प्रमिसबाट सल्भ गर्छौँ है त। सो यस्तो प्रब्लम नआओस् भनेर हामी के युज गर्छौँ प्रमिस। अब यो जुन कलब्याकभित्र कलब्याक, कलब्याकभित्र कलब्याक आइरहेछ नि, यही यही चिजलाई चाहिँ हामी कलब्याक हेल भन्छौँ। कलब्याक हेल भनेको चाहिँ कलब्याक फङ्सनभित्र अर्को कलब्याक, फेरि अर्को कलब्याक फङ्सनभित्र अर्को कलब्याक, फेरि अर्को कलब्याक फङ्सनभित्र अर्को कलब्याक, यसरी फङ्सनहरू भित्रभित्रभित्र हामीले नेस्टेड रूपमा हामीले कल गऱ्यौँ भने त्यसलाई हामी कलब्याक हेल त्यसलाई नै भन्छौँ हो। सर अब यो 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 कोडिङ तरिका त राम्रो त भएन नि होइन। अनि अर्को कुरा यसमा,
अब यहाँबाट मैले यो डाटा, यो पोस्ट भन्ने डेटा छ नि, अब यहाँबाट बाहिर निकाल्नु पनि मिल्दैन, यसको लागि मैले प्रम्प्ट बनाउनै पर्छ। अब यहाँ कुनै तरिकै छैन, यहाँनिर मैले यहाँ रिटर्न गरेर पनि यो फाइल सिस्टमले त रिटर्नै गर्दैन डेटा, होइन? यसलाई मैले के गर्नुपर्छ, प्रमिसै बनाउनु पर्छ, हो? सो यसलाई म अघिसम्मको छोड्छु है त, यहाँसम्म के राख्छ भन्दाखेरि यो यो पोस्टको रिजल्ट यहाँसम्म मात्रै म पेस्ट गर्छु है त। ओके, खासमा यो यसलाई यो सबभन्दा राम्रो कोड त चाहिँ फिल्टरले दिन्छ होला, फिल्टरले पोस्ट, अनि यो पनि त्यो केही गर्नै पर्ने, सिम्पली यो यस्तो गरिदिने, यो पनि चाहिँदिन्थ्यो, यो पनि चाहिँदिन्थ्यो, यत्तिकै मात्रै गर्दा पनि यो आउँथ्यो हेलमेट। फिल्टरले त यही काम गर्छ, अघि हामीले जुन काम गरेको त्यो फिल्टरले नै गर्दछ, फिल्टरले त्यो अनडिफाइन्ड पनि ल्याइदिन्छ, सिम्पली कस्तो मजाले मिलाएर ल्याएर दिन्छ है त। सो मैले फिल्टर युज गरेको। ओके, एनिवे यो भयो हाम्रो कल ब्याकको एक्जाम्पल, हो? अब यसरी कोड गर्नु भनेको सबभन्दा ब्याड कोडिङ स्टाइल है। अब यसलाई हामी ओभरकम गर्नुलाई हामी के युज गर्छौँ, प्रमिस टाइप युज गर्छौँ है त। अब प्रमिस टाइपमा के हुन्छ म तपाईँलाई देखाउँछु, म नयाँ फाइल बनाउँछु होइन, यो कल ब्याकको कल ब्याक मेरो तपाईँहरूलाई कुनै रेफरेन्सको लागि चाहियो भने है त। अब प्रमिसको लागि हामीले फाइल सिस्टमको कस्तो टाइप इम्पोर्ट गर्नुपर्छ अरे, fs slash promises भन्ने होइन। अब यसमा युज गरेको हाम्रो फाइल सिस्टम को जति पनि फङ्सन छ यो सबै कस्तो टाइप आउँछ, प्रमिस टाइप आउँछ है त। अब अघिकै कोड म यहाँ कपी गर्छु, यतिसम्म मैले कपी गरेँ पुग्छ, किनकि यसले यहाँभन्दा पछाडिको अब डट देनको अर्डरमा लिन्छ, अब डट देनमा डाटा आउँछ, डट क्याचमा इरर आउँछ होइन। अब यो अलिकति क्लिन देखिन्छ कि, अब यसमा इरर आयो भने इरर देखाउने होइन, अब डाटा आयो भने त्यो अघिको जे डेटामा डेटामा जे थियो त्यहीमा काम गरौँ। अब जस्तै डाटा वान भनौँ यसलाई अघिको जस्तै, यो युजर्सको डेटालाई डाटा वान भन्छु अनि अर्को पोस्टको डेटालाई डाटा टू है त। अघिकै कल ब्याकमा के गरेँ, ल युजर्सलाई यसरी मैले के गरेँ, डाटा वानलाई मैले पास गरेँ, त्यस पछाडि फेरि मैले फाइललाई रिड गरेँ, सेम अघि के तर लेख्ने तरिका मात्रै फरक थियो है त, यही लेख्ने तरिकाले नै हामीलाई फरक पार्छ। फेरि यसको डट देन र डट क्याच हुन्छ, अब डट क्याचमा इरर आउने भयो होइन, अनि इररमा इररलाई जे आउँछ त्यसलाई कन्सोल लग गरौँ है, कन्सोल लग गरौँ, त्यस पछाडि अब यसको यो पोस्टको यो जस्ता त्यस्तै कोडलाई मैले लिएर पेस्ट गरिदिन्छु, डट देनमा डाटा टू आयो अरे रेन्ज चाहिँ, अनि यहाँ डाटा टूलाई जस्तै त्यस्तै मैले पेस्ट गरिदिन्छु। अब सेम रिजल्ट आउँछ कि आउँदैन हेरौँ है त, सेम अघिकै रिजल्ट है त। मैले कोड यही गरेको, डाटा के भन्छ डाटा युजर्सको रिड गर्ने, पोस्टको रिड गर्ने, युजर्स र पोस्टलाई म्याप गर्ने, अनि त्यो पोस्टहरू रिटर्न गर्ने जुन चाहिँ युजर हामीसँग अभाइलेबल छ, मैले प्रमिसमा त्यही गरेको, तर यसलाई डट देन र डट क्याच फर्मेटमा हेरौँ, यतिको ठ्याक्कै यहाँसम्म मिल्यो। अब यो जुन यो फङ्सनको यो यो जुन भित्रको यो कल ब्याक फङ्सनको कोड चाहिँ मैले कहाँ राखेँ, डट देनमा राखेँ र इरर आउने पार्ट डट क्याचमा, जस्तै यो जुन यो इरर रिटर्न भइरहेछ यो के भयो, यो डट क्याचमा। त्यस पछाडि फेरि अर्को यो कल ब्याकभित्र अर्को कल ब्याक छ, सिमिलरली यो डट देनभित्र अर्को डट देन, त्यस पछाडि यहाँनिर डाटा अर्को आयो, त्यसको डाटालाई मैले यहाँनिर म्यापिङ गर्ने काम गरेँ, अनि त्यस पछाडि मैले यसलाई प्रिन्ट गरेँ। हजुर सुभाष हजुर भन्नुहोस् त, प्रमिसको रिजेक्ट, हजुर प्रमिसको रिजेक्ट होइन पक्नु ल, प्रमिसको रिजेक्टको चाहिँ कस्तो भन्दाखेरि तपाईँको क्वेसन के थियो भन्दाखेरि, प्रमिसको रिजेक्ट र रिजल्ट युज गरेर सल्भ गर्न मिल्दैन सर, मिल्छ मिल्छ, त्यसको लागि प्रमिस क्रिएट गर्नुपर्छ म भन्दैछु तपाईँलाई। अब यस्तो यो कल ब्याकमा पनि यसलाई पनि यो प्रमिस क्रिएट गरेर अनि रिजल्ट र रिजेक्ट गरेर यसको डाटा अनि बाहिर निकाल्नु मिल्छ। सो इभेन्चुअली कल ब्याकले त काम गरेन नि होइन, इभेन्चुअली हामीलाई प्रमिस टाइप नै चाहियो कि, सो त्यो चाहिँ हामीले इस्यु, त्यसैले मैले सिधै प्रमिसमा जम्प गरेको। अब यहाँबाट म तपाईँले रिजल्ट रिजेक्ट यहीँबाट गराइदिन्छु है त, मिल्छ है, तर कसरी भन्दाखेरि यहीँबाट रिजल्ट रिजेक्ट गर्छ। ओके सो अब यसलाई रन गरेर हेरौँ, किन नोड त्यसको नाम के थियो भन्दाखेरि तपाईँको प्रमिसेस होइन डट जिएस गरेर रन गर्दा हेर अहिले रेस्पोन्स आयो, युजर आइडी टू जस्तै त्यस्तै रेस्पोन्स होइन, युजर आइडी टू र युजर आइडी वानको हामीसँग डेटा आयो, अर्को डेटा आएको छ छैन नि होइन, सो त्यही त्यही हो चिज चाहिँ त्यही भयो, तर हाम्रो लेख्ने तरिका मात्रै फरक भयो हो। सो अघिको प्रब्लमलाई हामीले जस्ताको त्यस्तै लेख्यौँ तर प्रमिसको टाइपमा है। अब यही फन्डा जस्तै यो अब यो रिजल्टलाई यहाँबाट पनि बाहिर निकाल्न पाइएन पाइँदैन होइन, अलिक यहाँबाट रिजल्ट बाहिर अलिकति निकाल्न गाह्रो हुन्छ,
हो। सो यसको लागि हामी के युज गर्न सक्छौँ, यसको लागि हामी युज गर्न सक्छौँ नयाँ प्रमिस हामीले आफ्नै पर्स आफ्नो आफ्नो के अरे कस्टम प्रमिस बनाउने, त्यो प्रमिसलाई रिजर्भ र रिजेक्ट गरेर अनि यहाँबाट डेटा निकाल्ने है त। ल अब त्यो चाहिँ कसरी बनाउने भन्दाखेरि यसो गरौँ, एउटा राम्रो फङ्सन नै बना अनि त्यो फङ्सनबाट हामी डाटा हालौँ है त। फर इक्जाम्पल म एउटा फङ्सन के बनाउँछु भन्दाखेरि म तपाईँलाई फङ्सनमा नि एक दुईवटा कुरा देखाउँछु ल। गेट बाई आइडी भन्ने फङ्सन बनाएँ अनि यसले आइडी गेट बाई आइडी यसरी भन्यो अझै राम्रोसँग देखाउँ, गेट पोस्ट बाई आइडी, आइडी पनि होइन युजर आइडी, गेट पोस्ट बाई आइडी भनेको पोस्टको आइडीबाट काम, तर गेट पोस्ट बाई युजर आइडी भनेको त्यो युजर आइडीको आइडीबाट अनि पोस्ट काम। सो यसमा हामीले के दिनुपर्छ, युजर आइडी युज गर्नुपर्छ। सो नेमिङ कन्भेन्सनले पनि एकदम फरक पर्छ है त, गेट पोस्ट बाई युजर आइडी। अब हामीले आफ्नै प्रोमिस क्रिएट गर्नलाई के गर्नुपर्छ भन्दाखेरि न्यू प्रोमिस भनेर यसरी एउटा यसको अब्जेक्ट क्रिएट गर्नुपर्छ हो, प्रोमिसको अब्जेक्ट। यसले दुईवटा प्यारामिटर हामीलाई लिन्छ, रिजल्भ र रिजेक्ट है, रिजर्भ रिजेक्ट। अब यहाँ युज गर्ने ठिक छ, रिजर्भ र रिजेक्ट यो अघिको जस्ताको त्यस्तै कोड म यहाँ राख्छु, यो जस्ताको त्यस्तै कोड यहाँ राख्छु होइन। अब यहाँ रिजल्भ र रिजेक्ट कहाँ गर्ने भन्दाखेरि, रिजल्भ भनेको जहाँ डाटा आउँछ त्यहाँ रिजल्भ गर्ने, जस्तै यहाँनिर रिजल्टमा रिजल्ट भनेको हाम्रो डाटा हो नि त, सो यसलाई के गर्ने हामीले रिजल्भ गर्ने। अब रिजेक्ट कसलाई गर्ने, इररलाई रिजेक्ट गर्ने, जस्तै यहाँ इरर आयो रिजेक्ट इरर, यहाँ पनि के गर्ने रिजेक्ट इरर, इररको पार्ट रिजेक्ट गर्ने अनि डाटाको पार्टलाई रिजल्भ गर्ने है। प्रमिसले त्यही नै भन्छ, प्रमिस कि त रिजल्भ हुन्छ कि रिजेक्ट हुन्छ, रिजल्भ भनेको डे ओके होइन अनि रिजेक्ट भनेको इरर है। अब यो न्यू प्रमिसलाई यहाँबाट म रिटर्न गर्छु सो द्याट यो फङ्सनमा एभाइलेबल होस्। अब यो प्रमिस रिटर्न गर्ने बित्तिकै यो फङ्सन असिन्क्रोनस टाइप हुन्छ है त, कस्तो हुन्छ असिन्क्रोनस टाइप हो, सो यसलाई म सुरुमै असिङ्क टाइप डिफाइन गर्छु है। असिन्क्रोनस टाइपले मात्रै यो प्रमिसलाई युज गर्न सक्छ, ह्यान्डल गर्न सक्छ है त। अब म यहाँ अर्को एउटा काम के गर्छु भन्दा, जस्तै यो युजर आइडी जुन छ नि, यो युजर आइडी चाहिँ के गर्छु भन्दा, अब अलिकति हल्का इरर पनि निकाल्ने कोसिस गर्छु म होइन, ताकि यो इररमा कस्तो रिजल्ट आउँदो रहेछ अनि हामी कसरी इरर ह्यान्डलिङ गर्छौँ त्यो पनि म देखाउँछु तपाईँलाई है त। फर इक्जाम्पल युजर्स हामीसँग टन्नै छ है, अब यो मैले पठाएको युजर आइडी यो युजर्सको डाटाभित्र एक्जिस्ट गर्छ कि गर्दैन पहिला त्यो चेक गर्छु है त। अब के गर्ने भन्दाखेरि कन्स्ट युजर अथवा एभाइलेबल युजर अथवा एक्जिस्टिङ युजर है त, एक्जिस्टिङ युजर भनेको त्यो युजर्सभित्र छ कि छैन, युजर्सको डट फाइन्ड गर्दा हुन्छ अनि यसको युजरको आइडी इज इक्वल टु युजरको आइडी, यो युजर यो युजर्समा होइन यो युजर्समा आइडी भन्ने प्यारामिटर छ हो, त्यही यो आइडीलाई हामीले माथिबाट आएको युजरको आइडीसँग हामी के गर्दैछौँ म्याचिङ गर्दैछौँ है त। यसले के दिन्छ, एक्जिस्टिङ युजर दिन्छ। लेट से यदि यो युजर एक्जिस्ट गर्दैन थियो भने, लेट से इफ नट एक्जिस्टिङ युजर, मैले के भने इरर सुरुमै ह्यान्डल गर्नुपर्छ, नट एक्जिस्टिङ युजर हो भने सिम्पली के गरिदिने, रिटर्न रिजेक्ट गरिदिने, जहाँ जहाँ इरर आउँछ त्यहाँ रिजेक्ट गरिदिने, रिजेक्टमा के लेख्ने इरर म्यासेज लेट से युजर नट फाउन्ड ओके युजर नट फाउन्ड हो। अब यदि यो एक्जिस्टिङ युजर भेटियो भने के गर्ने, त्यो युजरको मात्रै पोस्ट ल्याउने है त। सो यहाँ रिजल्टमा के गर्ने भन्दाखेरि, अब म सिम्पली के गर्छु, पोस्ट डट फिल्टर होइन पोस्टमा पोस्टको युजर आइडी, किनकि पोस्टमा युजर आइडी छ नि होइन, पोस्टमा भएको युजर आइडी इज इक्वल टु हामीसँग भएको एक्जिस्टिङ युजरको आइडी, एक्जिस्टिङ युजरको आइडी योसँग म्याच हामीले गर्नु पऱ्यो र त्यही मात्रै डेटालाई हामीले रिजल्भ गर्नु पऱ्यो है त। अब यो डेटालाई हामीले लिनलाई कसरी गर्ने भन्दाखेरि, यो फङ्सनलाई कल गर्नु पऱ्यो, त्यो फङ्सनलाई कल गर्नलाई गेट पोस्ट बाई युजर आइडी गर्ने, त्यस पछाडि अब यहाँ मैले आइडी पठाउनु पऱ्यो, लेट से मैले आइडी वान पठाएँ होइन युजर आइडी वान, अनि यसको डाटा कहाँ आउँछ, डट देन यहाँ आउँछ, यसको डाटा डाटा यहाँ आउँछ, सिएलजी डाटा गर्छु होइन, अनि इररमा डट क्याचमा के आउँछ, इरर आउँछ, अनि यो इररलाई पनि म कन्सोल गर्छु है त। ल अब यसलाई राम्रोसँग हेर्नु के कस्तो यसको रेस्पोन्स आउँदो रहेछ है त। यही प्रमिसलाई मैले अर्को तरिकाले लेखेँ, तर यो प्रमिसमा भित्र भएको डेटालाई मैले बाहिर निकालेँ है। मैले गेट युजर बाई आइडी वान भनेको फर्स्ट युजर आइडी यो युजरको
यो युजर आइडी भएको पोस्टहरू भनेको कुन कुन आउँछ भन्दाखेरि तपाईँको यो माथि यहाँ 1 देखि यो 10 वटा मात्रै पोस्ट आउनु पऱ्यो ल, आउँदो रहेछ कि रहेन रहेछ त्यो चेक गरौँ है त। म क्लोज गरिदिन्छु, यसलाई म क्लियर गर्छु। सो नोड प्रमिस डट सिएस गर्दाखेरि के भन्यो, युजर इज नट डिफाइन्ड भन्यो है, यहाँ इरर पनि आउँदैछ है, त्यो पनि हेर्दै युजर इज नट डिफाइन्ड भन्यो। युजर किन डिफाइन्ड छैन, कहाँ छैन त युजर भन्दाखेरि, यहाँ मैले युजर लेखेँ होइन, यो युजर होइन सर, यहाँनिर एक्जिस्टिङ युजर, युजर इज नट डिफाइन्ड भन्यो किन यहाँनिर भन्दाखेरि, यहाँ मैले फङ्सन गर्दा तरिकाले लेखेँ युजर, अनि त्यस पछाडि यस्तो हुन्छ, अनि यहाँ युजर है त। सो यहाँनिर यहाँबाट आएको इररहरू ठ्याक्कै यहाँनिर हाम्रो एकैचोटि यहाँनिर थ्रो भइरहेको हुन्छ। जस्तो यहाँनिर युजर भेटेन, यसले सिधै यहाँ थ्रो गर्यो, यहाँ भएको रिजेक्टको इरर यहाँ आइपुग्यो है त। हो यसरी हेर्नुहोस् ठ्याक्कै यहाँनिर लाइन पनि भन्दैछ, माई प्रमिस जेएस कति भन्दाखेरि 941 प्रमिस जेएसको 9 कोड नम्बर 9 यहाँनिर इरर आएको थियो भनेर भन्यो। हो यसरी आउँछ इरर ठ्याक्कै। ओके फेरि यो कोडलाई रन गर्छु म, आयो त ल, हेर्नु 1 देखि 10 मात्रै आयो, युजर आइडी 1 भएको मात्रै डेटा आएको आएन हो, युजर आइडी 2 को डेटा आयो, युजर आइडी 2 ल्याउनुलाई मैले युजर आइडी 2 गरेँ लेट्स है त, युजर आइडी 2 गरेँ भने हेर्नु युजर आइडी 2 को मात्रै डेटा आयो, आइडी 220 कति 10 देखि 11 देखि 20। अब म यहाँ अघिको त्यो युजरलाई म जस्तो त्यस्तै छोड्छु है, त यहाँ मैले एक दुईवटा कुरा म देखाउँछु है, जस्तो यो युजरलाई पनि छोडेँ राखेँ, युजरको र पोस्टको पनि म तपाईँलाई एक दुईवटा इरर देखाउँछु। जस्तै यहाँनिर अब युजर चाहिँ भेटेन अरे, फर एक्जाम्पल हामीसँग यो युजर 5 छ तर 10 त छैन नि यहाँ युजर, 10 नभएपछि के हुनु पऱ्यो भन्दा इरर त फाल्नु पऱ्यो, लेट्स यहाँ 10 भन्ने मैले यहाँनिर युजर गऱ्यो भने यहाँले यसले युजर भेट्दैन र युजर नट फाउन्ड भन्ने इरर आउँछ कि आउँदैन हामीहरूमै त। ल प्रमिस डट जेएस आयो इरर युजर नट फाउन्ड भनेर, ठिक छ आउँदो रहेछ। अझ यसलाई बेटर तरिकाले लेख्ने हो त खासमा यहाँनिर न्यू इरर गरेर पठाउँदा हुन्थ्यो झन् राम्रोसँग आउँथ्यो, तर मैले अहिले सिम्पली रिजेक्ट गरेर युजर नट फाउन्ड भनेर है, सिम्पली यहाँनिर मैले यहाँनिर युजर किन थपेको भन्दा, लेट्स से मैले यहाँनिर जस्तै युजर 5 युजर आइडी 5 भएको त पोस्ट छैन नि, सो पोस्ट पनि आउँछ कि आउँदैन त्यो पनि मैले चेक गर्नु लाग्यो। फर एक्जाम्पल इफ रिजल्टको लेन्थ होइन, मानौँ युजर चाहिँ छ तर युजरको पोस्ट छैन अरे जिटिएच होइन, रिजल्ट इजिकल टु 0 भनेको रिजल्ट आएन भने के गरिदिने भन्दाखेरि फेरि यहाँनिर रिटर्न रिजेक्ट गरिदिने। अब यसमा इरर के फाल्ने भन्दा यसो गर्छु ल, नो पोस्ट एभाइलेबल फर युजर, अनि त्यसको युजरको आइडी दिँदा पनि भयो अथवा नेम दिँदा पनि भयो, म यहाँ युजर आइडी हुन्छ ल एक्जिस्टिङ युजरको आइडी ल, यो युजरको लागि आउँ छैन भनेर भन्नु है त। जस्तै फर एक्जाम्पल मैले यहाँनिर 5 आएँ भने यो युजर त एक्जिस्ट गर्छ तर यसको पोस्ट एक्जिस्ट गर्दैन नि त, सो यसलाई हामी ट्राई गरेर हेरौँ, भन्यो नो पोस्ट एभाइलेबल फर युजर आइरहेछ त हो ठ्याक्कै। अब तर मैले यहाँनिर अर्को 3 गरेँ भने आउँछ त युजर नट फाउन्ड, सो 3 भन्ने युजर छैन त, 1 2 4 3 पनि रहेन छ त छैन रहेछ, 3 भन्ने युजर पनि ल्याएँ है त। सो 3 को कतिवटा 5 वटा डेटा रहेछ आयो हो। सो यसरी हामी प्रमिसलाई ह्यान्डल गर्न सक्छौँ है, प्रमिसलाई यसरी क्रिएट गर्ने, त्यस पछाडि प्रमिसभित्र यसरी डट देन र डट क्याचमा हाम्रो डाटा डट देनमा आउँछ, डट क्याचमा इरर आउँछ, त्यस पछाडि अनि त्यस पछाडि यसलाई यसको डाटा हामीले बाहिर तान्नुलाई न्यू प्रमिस क्रिएट गर्ने, अनि त्यसको असिन्क्रोनस फङ्सनबाट यसरी डाटा बाहिर तान्न सकिन्छ। यो भयो हाम्रो प्रमिसको कुरा, यतिसम्म कन्फ्युजन छ तपाईँहरूलाई, मलाई जहाँसम्म लाग्छ कन्फ्युजन त डेफिनेटली छ, सबैले बुझिरहेछ कि अलिक बुझ्न गाह्रो गाह्रो भयो जस्तो, कसैलाई केही कन्फ्युजन छैन प्रमिससँग, एनीवन ल ठिकै छ ल क्लियर भयो होइन ल। अब यो इभन यो प्रमिसको कोड पनि हेर्दाखेरि अलिकति बद्दा देखिरहेको छ है मलाई त पर्सनली, किनकि म यस्तो कोड गर्दै गर्दिनँ। सो यो कोडलाई अझै राम्रो बनाउन, अझै क्लियर र क्लिन बनाउन हामीसँग अर्को एउटा मेथड छ, तर यो कलब्याकलाई चाहिँ यसले सल्भ गर्दैन, यसले प्रमिसवाला इस्युलाई मात्रै सल्भ गर्छ। त्यो चाहिँ के हो भन्दा असिङ्क अवेट टाइपको, के हो त्यो
असिङ्क, एएसयु एएसवाइएनसी असिङ्क अवेट भन्ने टाइपको मेथड तरिका छ, मेथड होइन तरिका छ कोड गर्ने, जसले चाहिँ यो प्रमिसलाई अझ एलिगेन्टली ह्यान्डल गर्छ है। ल अघिको कोडलाई म यहाँ फेरि म लेख्छु है, अब असिङ्क र अवेटको कसरी म लेख्छु यहाँ बुझाउनुहोस्। म यही सेम कोड म जस्ताको त्यस्तै म यहाँ कपी गर्छु है, त यता यहाँ चाहिन्छ, तर यसलाई म कसरी मिलाउँछु है, यसलाई यहाँ तल तल माथि लेखिदिन्छु। अब के गर्ने भन्दाखेरि, मैले फाइल रिड गर्नु पऱ्यो भन्दा के गर्ने, सिम्पली कन्स्ट डेटा वानलाई म सिधै युजर्सै लेख्छु ल, युजर्स इज इक्वल टु एकदमै डाटा वान लेख्छ, डाटा वानै सजिलो, डाटा वान इज इक्वल टु के गर्ने भन्दाखेरि अवेट, अनि यो ठ्याक्कै फाइल यति रिड गर्ने हो अवेट यहाँ गरेँ। अब यो तलको, अब मैले यति गर्ने बित्तिकै यहाँदेखि यो तल सबै कोड मसँग एभाइलेबल हुन्छ। अब युजर्समा यो डाटा वान पार्स गर्ने, त्यसपछि एक्जिस्टिङ युजर चेक गर्ने, अनि यो रिटर्न गर्ने होइन। अब यसमा रिजल्भ र रिजेक्ट त्यही अघिकै त्यो कन्सेप्ट आउँछ है, तर यहाँ रिजल्भ र रिजेक्ट चाहिँदैन, म यसमा अर्को तरिकाले म यसलाई थोरै सेक्सनको लागि म रिटर्न रिजेक्ट भन्दा पनि रिटर्न न्यु इरर, रिटर्न न्यू इरर गर्छ, केही छैन। त्यस पछाडि मलाई पोस्ट चाहियो, पोस्टको लागि मैले के गर्ने, कन्स्ट डाटा टु, मैले डाटा टु युज गरेको छु नि पोस्टको लागि, सो डाटा टु लेखेँ इक्वल्स टु यही माथिको कोड, तर यसलाई के गर्ने अवेट गर्ने, अवेट भनेको वेट गर्नु भनेको है त। अनि त्यस पछाडि यो तलको मसँग सबै कोड अभाइलेबल हुन्छ हो। अब यहाँदेखिको मलाई केही नै कोड तलसम्म यहाँसम्म चाहिँ मलाई केही कोड चाहिँ, अनि यो रिजल्टको ठाउँमा यसलाई के गर्ने रिटर्न रिजल्ट है त हो। अब यहाँ सुरुमा मैले डाटा ताने कसरी, अहिलेको यहाँ डट देनको साटो यो कोड जस्ताको त्यस्तै यहाँ आयो, र सिम्पली यसलाई अवेट गर्ने। अब यो अवेट लेख्नुलाई फङ्सनको अगाडि असिङ्क हुनैपर्छ है, त्यो असिङ्क्रोनस फङ्सनले मात्रै अवेट लेख्छ, यो असिङ्क या भएन भने अवेटले काम गर्दैन, इरर भन्दै होइन। असिङ्क्रोनस फङ्सन आर ओन्ली अलाउड टु युज द अवेट, यदि यो अवेट मैले युज गरिनँ भने के हुन्छ, योबाट यो लाइन एकैचोटि रन हुन्छ, भनेको यहाँ फाइल रिड नभइकन यो युजर्समा यो यसले डाटा खोज्छ, तर यो डाटा त आइसकेको छैन नि होइन हो, तर जबसम्म डाटा अभाइलेबल छैन तबसम्म वेट गर्नु भनेर चाहिँ के गर् युज गर्ने, अवेट युज गर्ने, ठिक छ। त्यस पछाडि डाटा वानमा हाम्रो युजर्स आयो, त्यसलाई पार्स गरेँ, एक्जिस्टिङ युजर चेक गरेँ, एक्जिस्टिङ युजर छैन भने मैले इरर फालिदिएँ। सिमिलरली मैले डाटा टु रिड गरेँ, डाटा टुमा पोस्ट रिड गरेँ, त्यो पोस्टलाई मैले पार्स गरेँ, फिल्टर गरेँ, अनि फिल्टर गरेर यदि रिजल्ट भित्यो भने रिजेक्टको साटो म न्यू इरर गर्छु, इरर रन गरेँ, त्यस पछाडि नो पोस्ट एभाइलेबल फर दिस, अनि त्यस पछाडि बाँकीको त जस्ता त्यस्तै भयो है त हो। अब मैले यसलाई रन गर्नलाई यस्तो यत्रो पनि गर्नु पर्दैन, यहाँ डट इन डट क्यास केही गर्नै पर्दैन, के गर्नु यसो गर्नु, यसो गर्छु कन्स्ट डाटा इज इक्वल टु अवेट अघिको पोस्ट होइन, गेट पोस्ट बाई युजर आइडी यही गर्छु, अनि यहाँनिर युजर आइडीमा मैले पठाउँछु, अनि कन्सोल लग डेटा आउँछ है त। ल यति नै हेर्नुहोस्, अब के आउँदो रहेछ हेरौँ है, मैले युजर आइडी वान पठाएँ अघिकै कोड, तर अब अर्को तरिकाले ल्याएको, सेम रिजल्ट आउँछ कि आउँदैन चेक गरौँ है, नोड असिङ्क अवेट डट जिएस ल हेरौँ, ठ्याक्कै युजर आइडी वान भएको डेटा हामीसँग आयो कि आएँ, युजर आइडी वानवाला माथि वानदेखि टेनसम्म हो, यदि युजर आइडी टू थियो भने अथवा थ्री थियो भने त्यो कि टु र थ्री जसको हामीले लेखाएको छ त्यसको मात्रै डेटा आउँछ होइन। अब मैले फाइभ लेखेको थिएँ भने के भन्छ, यहाँ समथिङ केही इरर आउनु पर्ने हो, के भन्यो इरर नो पोस्ट एभाइलेबल फर युजर फाइभ हो, मैले ठ्याक्कै यहाँनिर गरेँ इरर नो पोस्ट एभाइलेबल फर युजर फाइभ, अथवा मैले यदि युजरै भेटेन भने सरी यसको लागि यहाँ गर्नु पऱ्यो, फिफ्टिन मैले लेखेँ भने के हुनु पऱ्यो, युजर नट फाउन्ड, योवाला इरर कहाँ आयो, योवाला इरर युजर नट फाउन्ड इरर आयो हो रहेछ त। सो अब यहाँ यो कोड राम्रो कि यो कोड राम्रो तपाईँ आफै भन्नु, कुन चाहिँ क्लिन देखिन्छ, यो कोड सजिलो युज गर्न कि यो कोड हो, यसमा नयाँ प्रमिस बना फेरि यो गर त्यो गर, यसमा हेर्नु त एकैछिनमा सजिलो एक एक लाइनमा सर्ट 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 मिले कोड पनि कति गर सजिलो गर्नलाई होइन।
तर यहाँ एउटा कुरा छ है, अब यहाँनिर हामीले डट देन र डट क्याचमा हामीले इरर ह्यान्डलिङ गरिरहेको थियौँ, अब यहाँनिर चाहिँ सिम्पली यसरी रिटर्न गरेको चाहिँ राम्रो होइन। यो असिङ अवेटमा चाहिँ इरर ह्यान्डलिङको लागि हामी के युज गर्न सक्छौँ भन्दाखेरि ट्राई क्याच युज गर्न सक्छौँ है त, ट्राई क्याच युज गर्ने, अनि यो ट्राईवाला कोडमा चाहिँ हामीले चल्ने कोड राख्ने, अनि क्याचवाला कोडमा चाहिँ के गर्ने इररको कोड चाहिँ यहाँ इरर यहीँ एभाइलेबल हुन्छ है। अब यहाँ यो जस्तै यो इरर मलाई यहाँ ल्याउनुलाई छ भने यहाँबाट के गरिदिने सिम्पली थ्रो गरिदिने, यदि इरर आयो भने थ्रो गरिदिने, यहाँ पनि इरर आयो भने थ्रो गरिदिने, थ्रो गरिसकेपछि यो तल यो यो लाइन रिड हुँदैन, थ्रो गर्ने बित्तिकै इरर आयो भने चाहिँ यहाँ आउँछ, यहाँबाट थ्रो हुने बित्तिकै यहाँ आउँछ, अनि यो इरर यहाँ रिटर्न हुन्छ, अनि त्यो इरर यहाँनिर प्रिन्ट हुन्छ, आउँछ कि आउँदैन ला हेरौँ है त। अहिले मसँग डाटा 15 छ, त्यो 15 डाटालाई म यहाँ प्रिन्ट गरेको छु, कस्तो आउँदो रहेछ इरर भन्यो, युजर नट फाउन्ड इरर हो, कहाँ आयो भन्दाखेरि दुई दुई ठाउँमा देखायो, एउटा 11 लाइन 11 र लाइन 28 लाइन 11 र लाइन 28, लाइन 28 भनेको यहाँबाट इरर आयो, तर यो इरर कहाँबाट आयो भन्दा लाइन 11 यहाँबाट आयो हो, ठ्याक्कै त्यो इरर आइरहेछ 11 28, ठ्याक्कै त्यही कोड हो रहेछ त। अब हेर्नु यो कोड गर्न इलिगेन्ट, यो कोड गर्न एलिगेन्ट कि एलिगेन्ट भनेर हेर्दा राम्रो, यो कोड गर्न हेर्दा राम्रो प्लस डिबग गर्न पनि सजिलो, कुन चाहिँ सजिलो तपाईँ आफै भन्नु। यति नै हो हाम्रो असिङ्क अवोइड कुरा, ल कसैलाई यसमा केही क्वेरी छ भने, असिङ्क अवोइड कसैले बुझ्नु भएको छैन है त, मैले यही कल ब्याक फङ्सनलाई यो तरिकाले लेखेँ सरी हो यो तरिकाले प्रमिस तरिकाले लेखेँ, अब यही प्रमिसको कोडलाई मैले असिङ्क अवोइड तरिकाले लेखेँ, कुन चाहिँ तरिका सजिलो कुन चाहिँ तरिका राम्रो भन्दाखेरि तपाईँ आफै छुट्नुहोस् है त। असिङ्क अवोइडमा नबुझेको केही छ? कसैले केही भन्नुहुन्न त, डाटा ल्याइरहेछ त, एक्चुअली डाटा पनि चेक गरौँ है त। हजुर कसले ह्यान्ड रेज गर्नुभयो? हजुर भन्नुहोस् त अविनाश ज्यू, ल अविनाश ज्यू तपाईँ सुरुमा भन्नुहोस् त। अविनाश ज्यू तपाईँको म्युट छ, के के क्वेसन सोध्नु लाग्नु थियो? त्यो भ्यार र लेट मत गरे पनि एउटै आउँछ कि आन्सर कि कन्सन नै लेख्नुपर्छ? होइन भार र लेटमा गऱ्यो भने पनि एउटै आन्सर आउँछ होइन, ल भार र लेटको पनि म तपाईँलाई फरक अहिले नै भन्छु है त। सुन्नु जाभा स्क्रिप्टमा तिन तरिकाले भेरिएबल असाइन गर्न दिन्छ, भार लेट, यो चाहिँ आउटसाइड अफ यो यो असिङ्क अवेटमा प्रुभ पर्दैन है, यो सिम्पल जाभा स्क्रिप्ट हो, तपाईँले क्वेसन सोधिहाल्नु भयो मैले भन्दै भनिरहेको है त। भारमा जस्तै मैले यो भारमा मैले एउटा कुरा मैले एक्स भनेर मैले असाइन गरेँ भने होइन, भार एक्स इक्वल्स टु 5 गरेँ अरे होइन, भने मैले फेरि भार फेरि एक्स इक्वल्स टु 10 गर्न पाउँछु, मैले भनेको यही एक्स भन्ने भेरिएबललाई फेरि म अर्को नेम दिन सक्छु, भने यही एक्स भन्ने भेरिएबल फेरि म रियुज गर्न सक्छु भार टाइपमा है। तर लेटमा के हुन्छ भन्दा यदि मैले लेट एक्स गरेको छु भने, लेट एक्स इज इक्वल टु 10, लेट एक्स युज गरेको छु भने अब मैले फेरि लेट एक्स इज इक्वल टु 15 गर्न मिल्दैन है, यो गरेँ भने इरर आउँछ। एक्स इक्वल टु 34 गर्न पाइयो, तर लेट फेरि मैले एक्सको अगाडि मैले फेरि यो भेरिएबललाई इनिसियलाइज गर्न अथवा रि फेरि यो नयाँ भेरिएबल सेम नेमको नयाँ भेरिएबल बनाउन मिल्दैन है। कन्स्टको काम के हो भन्दा मैले कन्स्ट एक्स इक्वल्स टु यहाँ एउटा भेरिएबल असाइन गर्ने भ्यालु असाइन गर्नै पर्छ, जस्तै मैले 20 भन्ने भ्यालु असाइन गरेँ, अब यहाँ मैले एक्समा एक्स इक्वल्स टु 20 यो पनि यहाँनिर चल्दैन भन्नु, ल यो इरर हो है। अब यो इरर यसो गर्छु इरर हो, बट एक्स इक्वल्स टु 34 यो भ्यालु, अब यहाँनिर भारमा दुइटै भ्यालु, ल यो कुरा बुझियो। यदि मैले भार लेखाएको छु भने कुनै पनि भेरिएबल असाइन गर्नु अगाडि मैले भार लेखाएको छु भने त्यो भेरिएबललाई फेरि भार लेखेर त्यही भेरिएबल युज गर्न सकिन्छ, तर लेट एक्स गरेको छु भने फेरि लेट एक्स गर्न मिल्दैन, तर त्यो एक्समा अर्को भ्यालु असाइन गर्न मिल्छ। सिमिलरली कन्स्टमा मैले एक्स भन्ने कन्स्ट मैले बनाएको छु भने त्यो कन्स्टमा मैले सुरुमा असाइन गर्नै पर्छ भ्यालु, र त्यो भ्यालु फेरि मैले रिअसाइन गर्न पाउँदिनँ, बुझ्नुहुन्छ? मैले यहाँ जस्तै यहाँ डाटा वान कन्स डाटा वान इज इक्वल टु यो लेखेँ होइन, फेरि डाटा वान इज इक्वल टु एक्सवाइजी यो म गर्न पाउँदिनँ, यो इरर जस्तो केही लेखेँ भने यो इरर आउँछ सिधै है।
बुझ्नुभयो? यही हो फर्म। यो डाटा वनलाई फेरि म रिअसाइन गर्नुपर्ने। अब कन्स्ट किन लेख्छु भन्दाखेरि यो कन्स्ट्यान्ट हो, अब यो डाटा वनलाई कतै युज गर्न नपाउने। मैले भन्नु खोजेको डाटा वान भन्ने भेरिएबलमा अर्को भ्यालु हाल्न नपाउने। मैले यहाँ काहीँ डाटा वानमा काहीँ भ्यालु हालेको छु, जस्तै यहाँ युजर्समा मैले भ्यालु हालेँ, अब यो युजर्सबाट मैले फाइन्ड गरेँ के निकालेँ, त्यसलाई मैले एक्जिस्टिङ युजर्समा हालेँ, होइन? मैले काहीँ यो एक्जिस्टिङ युजरलाई फेरि मैले अर्को भ्यालु थपेको छु, काहीँ पनि थपेको छ, होइन? सो कन्स्ट युज गर्नुको चाहिँ यो युज केस चाहिँ यस्तो भयो, बाह्र लेटको त्यो अर्को टाइपको युज केस हुन्छ। बुझ्यो? यो चाहिँ फेरि यो जाभास्क्रिप्ट क्वेसन हो, हजुरले अब यहाँ राखिहाल्नुभयो, मैले त्यसले भन्दिनँ है त। ओके समीरज्यू, हजुरको के क्वेसन थियो? सर त्यो अब हजुरले यो तिनवटा वे सिकाउनु भयो होइन, एउटा कल ब्याक, एउटा प्रमिस र एउटा असिक अवेट होइन। यसमा अब तिनवटा नै हामीले हेर्दाखेरि हजुरले एउटा हामीले के पायौँ भन्दा एउटा चाहिँ कोडको जुन एउटा राम्रो हुने एउटा चाहिँ पायौँ होइन सर, जस्तै कोड चाहिँ प्रपर हुने चाहिँ पायौँ एसिङ्क्रोनस वेमा चाहिँ होइन, एउटा त्यो पायौँ। अनि अब हामीले अब तिनवटा हेर्दाखेरि अब आज एकैचोटि हेर्दाखेरि चाहिँ के हो जस्तो कहिले के हुन्छ होइन होइन त्यो। अनि अब प्रपरली हामीले हेर्दाखेरि चाहिँ अहिले चाहिँ मैले के बुझेँ भन्दाखेरि सिङ्क अवेटमा चाहिँ एउटा प्रपर एउटा फर्मेट पनि छ, अनि यो फास्ट पनि एकदु जस्तै हुन्छ नि, अब इरर पनि प्रपर ह्यान्डल भयो। त्यस पछाडि अर्को भनेको चाँडो पनि हामीले अब डिबग गर्न पनि सजिलो हुने भयो, त्यो चाहिँ हो कि जस्तो लाग्यो मैले बुझेको थिएँ सर। हो एक्ज्याक्टली, असिङ्क अवेट र प्रमिसमा पनि है, यो प्रमिसमा पनि अब हुन त हामीले यसरी लेखेका छौँ होइन, तर प्रमिस भन्दा पनि असिङ्क अवेटमा हामीले डिबग गर्न सजिलो, कोड हेर्दाखेरि एलिगेन्ट होइन। अब यहाँनिर मैले यही प्रमिसमा यो भित्रको डेटा ल्याउनलाई मैले नयाँ प्रमिस बनाउनु पऱ्यो, यसको लागि बनाउनु पऱ्यो, प्रमिस परेन नि होइन, सिम्पली मैले यहीँबाट डेटा रिटर्न गरिरहेको छु हो, प्रमिस बनाउनु परेन। एक लाइनमा हामीले एक एक लाइनमा मजाले कोड गरिरहेको छौँ, यसको डाटा यहीँ अभाइलेबल छ, त्यसको डट देन डट क्याच गरेर निस्टेट गर्नु परेन। जस्तै यहाँनिर डट देनमा पनि मैले यहाँनिर होइन, यहाँ डट देनभित्र यहाँ दुईचोटि क्याच भएको छ, अब यो कुन क्याच हो यो कुन क्याच हो हामीलाई थाहा छैन। अब यहाँनिर हामीले क्याचको लागि कहीँ गर्नु पऱ्यो, परेन सिधै एउटा क्याच गर्ने, जहाँसुकैबाट क्याच भयो भने एकै ठाउँमा वान पोइन्ट आउँछ, सजिलो भयो नि होइन थ्रो गर्न, त्यही नै हो। अनि सर हजुर सर त्यो अनि के भन्दाखेरि अब जस्तै हामीले अब रियल्ली जुन अब नो नोड जेएसमा कोड गर्दाखेरि यो एसिङ्क अवेटै गर्छौँ होला नि सर, अब त अब हाम्रो प्रोजेक्टमा सबै ठाउँमा सबै ठाउँमा हामी असिङ्क अवेटै गर्छौँ। ए ओके ओके, हस् हस् सर बुझिँदैछ सर। यस्तो हुन्छ कुनै कुनै ठाउँमा हामीलाई यो प्रमिस टाइप पनि युज गर्नुपर्ने हुन्छ, आवश्यकता पर्छ होइन, तर सकेसम्म हामी असिङ्क अवेट नै युज गर्ने कोसिस गर्छौँ है त। यदि कुनै ठाउँमा आएछ भने म तपाईँलाई त्यहाँनिर देखाउँछु, ल हेर्नु यस्तो केसमा हामीले असिङ्क अवेट युज गर्न नमिल्ने रहेछ भने है त। हुन्छ हुन्छ सर, हस् त्यस पछाडि कसले ह्यान्ड रेज गर्नुभएको थियो, अमन पोदारज्यूले पनि ह्यान्ड रेज गर्नुभएको थियो मलाई थाहा भएन, अमनज्यूले ह्यान्ड रेज गर्नुभएको थियो। हजुर सर त्यो फिल्टरको युज नबुझेर अहिले चाहिँ बुझेँ सर मजाले, फिल्टरको युज हजुर त्यो पोस्टमा भएको डेटालाई फिल्टर गर्ने हो नि त सर, त्यो एक्जिस्टिङ युजरसँग म्याच गरेर। अब फेरि यहाँ अब यहाँनिर कति कुरा छ है त, जस्तै यो नोडको एउटा कुरा के भन्दाखेरि सायद अब म त तपाईँहरूको एडमिसन गर्ने बेलामा म त थिइनँ, जसले तपाईँको एडमिसन गराउनु भयो उहाँहरूले तपाईँको अभियसली केही न केही प्रिरिक्विजाइट सोध्नु भयो, प्रिरिक्विजाइट भनेको नोड जिएस पढ्नलाई चाहिने यति कुरा हुनै पर्छ। जस्तै यो जाभा स्क्रिप्ट, सुरुमा कसैले जाभा स्क्रिप्टै जानेको छैन भने यो नोड जिएस पढेको अब एकदम गाह्रो हुन्छ बुझ्नु है त। सो यो फिल्टर भनेको, फिल्टर भयो, म्याप भयो, यहाँ मैले फाइन्ड गरेको छु, यो सबै भनेको जाभा स्क्रिप्टको हायर अर्डर फङ्सन है, यो हायर अर्डर फङ्सन हो। एकचोटि अब हामीले अब फेरि यहाँनिर मैले पढाउन थालेँ भने त अरू अरू इम्पोर्टेन्ट कुराहरू मैले पढाउनु भ्याउँदिनँ है। सो के गर्नु भन्दाखेरि एकचोटि म तपाईँलाई देखाइदिन्छु होइन, तपाईँहरू आफै युट्युबमा जाभास्क्रिप्टको हायर अर्डर फङ्सन भनेर हेर्नु, तपाईँहरू बुझ्नुहुन्छ है त। यसमा के हुन्छ भने तपाईँको यो म्याप के छ भन्दाखेरि म्याप भयो, सर्ट भयो होइन, फिल्टर भयो, अनि त्यस पछाडि रिड्युस भयो, अनि अरू के हुन्छ, फाइन्ड भयो, एभ्री भयो, थुप्रो छ यो हायर अर्डर फङ्सनहरू, सबै आफ्नो फङ्सनालिटी चाहिँ होइन, एकचोटि तपाईँ हेर्दा हुन्छ है, त्यस्तो केही गाह्रो पनि छैन, एकचोटि हेर्नुहोस् बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो पनि। ओके ल, अब यो फिल्टरको कुरा पनि भयो, अनि अहिले भर्खर अर्को एकजना कसले सोध्दै हुनुहुन्थ्यो, अविनाशज्यूले हो के सोध्नु खोज्दै हुनुहुन्थ्यो? भएन सर। ए ओके हजुर, अर्बाज्यू हजुर भन्नुहोस् त।
सर मैले चाहिँ गरेको थिएँ सर मैले त्यो चाहिँ नि ऊ हाम्रो लेट बार अनि कन्स त्यो थियो नि त्यो चाहिँ हाम्रो जिएसको चाहिँ नि इएस सिक्स पछिको होइन त्यो अब लेट ऊ चाहिँ बार त एकदम पुरा इएस सिक्स भन्दा त्यो धेरै फिचरहरू चाहिँ उनीहरू युजै गर्न मिल्दैन लेटमा त्यसको त्यही भएर ऊ लेटलाई चाहिँ बारलाई चाहिँ यु अब पुरानो भइसक्यो त्यो अब बढी चाहिँ यो कन्स्टै युज हुन्छ भारै युज हुन्छ होइन भार चाहिँ पुरानो भयो होइन इएस पछि सिक्स पछिको हो होइन पहिलाको अब यस्तो भयो कन्स्ट र भारको लेटको सरी भार भार होइन कन्स्ट र लेटको युज गर्नुको अर्को पनि फाइदा के भयो भन्दाखेरि कहिले यहाँनिर जस्तै अब मैले यहाँनिर डाटा वान लेखेँ अब मैले यहाँको मैले डाटा वान यहाँनिर देखेर डाटा वान लेखेँ तर जेनरली त कसैले डाटा वान लेख्दैन सिर्फ यहाँनिर डाटा लेख्छ होइन अनि योबाट आएको डाटा यहाँ हरेँ अनि फेरि यहाँ मैले डाटा यहाँ डाटा लेखेँ अरे अब यहाँ मलाई थाहा भयो त्यो कन्फ्लिक्टिङ रहेछ भनेर तर यहाँनिर यसकै यही यसकै ठाउँमा यदि यो भार थियो भने मैले लेख्न मिल्थ्यो कि त्यहाँनिर लेट चाहिँ भार थियो भने अब यो यो भार यहाँ पनि लेख्नु मिल्थ्यो यहाँ पनि लेख्नु मिल्थ्यो अब काहीँ कन्फ्लिक्ट नै हुँदैन होइन त्यस पछाडि अब यो डेटा अब अब यसले यो डेटा लिँदाखेरि चाहिँ अब यो डेटा लिने कि यो डेटा लिने भनेर अब यो कन्फ्युज हुन्छ कहिलेकाहीँ होइन हो लिन त यसले यही नै लिन्छ त्यही पनि अब यो केसमा होइन अरू कुनै केसमा चाहिँ कस्तो हुँदैन कुन डेटा डेटा नै कन्फ्लिक्टिङ भइदिन्छ होइन सो त्यस्तो कन्डिसन नआउने हामी कन्स्ट र लेट युज गर्छौँ ताकि भेरिएबललाई रिअसाइन गर्नु नमिलोस् टाइपको कुरा हो रिनेम गर्न नमिलोस् भेरिएबल त्यही त्यही नामको भेरिएबल रियुज गर्न नमिलोस् त्यो है त ओके एनी क्वेसन्स रिलेटेड टु कल ब्याक प्रमिस एन्ड असिङ अवेट हेर्दाखेरि तपाईँलाई अलिकति गाह्रो लाग्यो होला कन्फ्युजिङ लाग्यो होला होइन यो के गरेको हो होइन धेरै केही पनि गरेको होइन सिम्पली के गरे भन्दाखेरि लेट चाहिँ हामीसँग लि सेट अफ टास्कहरू छ जुन चाहिँ टाइम कन्ज्युमिङ छ अरे होइन अब कस्तो भन्दा फर एक्जाम्पल मलाई युजर ल्याउनु पऱ्यो पोस्ट ल्याउनु पऱ्यो कमेन्ट ल्याउनु पऱ्यो है पहिला युजर ल्याउनु पऱ्यो त्यो युजरमा भएको पोस्ट ल्याउनु पऱ्यो र त्यो पोस्टमा भएको कमेन्ट ल्याउनु पऱ्यो है भने कल ब्याकको स्टेपले के गर्नु पऱ्यो पहिला ओके रिड द्याट डेटा अब यहाँ यसमा पो मैले फाइल असिङ के भन्छ एफएस डट रिड फाइल गरेँ अब रियलमा त तपाईँले फेज युज गर्नुहुन्छ एक्जिएसको एक्जिएसबाट तपाईँ डाटा तान्नुहुन्छ होइन एक्जिएस युज गरेर गेट रिक्वेस्ट पठाउनुहुन्छ त्यहाँबाट डाटा तान्नुहुन्छ त्यसमा तपाईँले यही कल ब्याकै युज गर्नुहुन्छ अथवा यही प्रमिसको डट देन र डट क्याच युज हुन्छ ओके डट देन डाटा इज एभाइलेबल अथवा युजर डेटा इज एभाइलेबल नाउ फेज पोस्ट नाउ इफ पोस्ट डाटा इज एभाइलेबल देन फेज के अरे यहाँनिरभित्र फेज कमेन्ट इफ फे डाटा अफ कमेन्ट इज एभाइलेबल देन हो त्यसरी गर्नुपर्छ तर असिङ अवेटमा सिम्पली कति मजाले नै अवेट अवेट जबसम्म युजर आउँदैन युजर तान्ने अवेट जबसम्म डाटा आउँदैन डाटा तान्ने होइन अथवा पोस्ट आउँदैन पोस्ट तान्ने हो यस्तो काम चाहिँ असिङ अवेटमा गर्न सक्छ यति नै हो हाम्रो असिन्क्रोनस प्रोग्रामिङ है त यसमा केही छैन भने अब हामी जाउँ रियल प्रोजेक्टको अलिकति सुरुमा इनिसलाई कुरा गरौँ तर प्रोजेक्ट कुरा गर्नुभन्दा अगाडि तपाईँसँग एक्सप्रेस जेसको कुरा गर्छु किनकि हामीले होल प्रोजेक्ट एक्सप्रेसमा गर्ने हो सो भोलिदेखि हामी प्रोजेक्ट अनुसार नै पढ्छौँ तर आज एक्सप्रेसको थोरै कुरा गर्छु है त यसमा केही क्वेसन छैन भने एक्सप्रेसतिर जाँदा हुन्छ नि होइन ओके कसैले केही केही क्वेसन छैन नि होइन ल छैन भने म एक्सप्रेसतिर लाग्छु है त ओके एक्सप्रेस ल म एउटा नयाँ ऊ बनाउँछु अब यो हाम्रो एप डट जिएस छ नि म यसलाई युज गर्छु लागि यो अरू ठाउँमा युज गरेको छ है अनि म पहिला सबै म युज गर्छु एप डट जिएस ल भयो मैले अस्ति एचटिटिपी मोड्युल गरेको थियो होला यो एचटिटिपी मोड्युल मैले तपाईँलाई हिजो पढाएको है अब यही कुरालाई म एक्सप्रेसले कसरी सजिलो बनाउँछ म त्यो पनि देखाउँछु र एक्सप्रेसको फाइदाहरू फाइदा बेफाइदा म सबै देखाउँछु है त ल अब एक्सप्रेस भनेको के हो सुन त्योबाट सुरु गरौँ आज म तपाईँलाई एक्सप्रेसको हल्का थोरै मात्रै कुरा भन्छु भोलिदेखि हामी एक्सप्रेसको डिटेलमा आएको किनकि हामीले एक्सप्रेसै पढ्ने हो त्यो डिटेलमा जान्छु आज चाहिँ छोटकरीमा है त एक्सप्रेस भनेको नोट जिएसको फ्रेमवर्क हो फ्रेमवर्क भनेको त्यो केही पनि एउटा प्रोग्राम हो जुन चाहिँ इट ह्याज अ सर्टेन फङ्सन्स एन्ड मेथड्स सेट अफ फङ्सन र मेथड हुन्छ त्यसमा होइन लाइब्रेरिज कम्बिनेसन अफ लाइब्रेरी कलेक्सन अफ लाइब्रेरिज भनौँ होइन जसले चाहिँ हाम्रो के भन्छ कामहरूलाई अझ इजी बनाइदिन्छ जस्तै यही काम हामीले नोट जिएसमा गर्दाखेरि अब यस्तानिर रिक्वेस्ट डट मेथड गेट पोस्ट पुट चेक गर्नु पऱ्यो भने यहीँनिर अब एक्सप्रेसले यसलाई डट गेट डट पोस्ट डट पुट भन्ने मेथडले कति सजिलो बनाइदिन्छ म तपाईँलाई अहिले देखाउँछु है अब एक्सप्रेस युज गर्नलाई हामीले के गर्नु पऱ्यो एक्सप्रेस इन्स्टल गर्नुपर्छ अब एक्सप्रेस कसरी इन्स्टल गर्ने भन्दाखेरि हाम्रो नोट प्याकेज म्यानेजरबाट छ
इन्स्टल गर्नलाई के गर्ने एनपिएम इन्स्टल एक्सप्रेस युज गर् रन गर्दा हुन्छ है त एनपिएम इन्स्टल एनपिएम इन्स्टल एक्सप्रेस अब म यहाँ ड्यासडी युज गर्दिनँ है त किन ड्यासडी युज गर्दिनँ भन्दा यो त मलाई डे सो एनपिएम इन्स्टल एक्सप्रेस यति मात्रै गऱ्यो भने एक्सप्रेस इन्स्टल हुनुपर्ने हो भयो ल यो इन्स्टल भएछ त ओके भनेपछि मेरो यहाँ प्याकेज नोड वान यहाँनिर एक्सप्रेस जेस आयो भर्जन कति फोरको आएको रहेछ एक्सप्रेस यसलाई म चेन्ज गरिदिन्छु ल एप्रोड जेस भनेर अब एक्सप्रेस जेस युज गर्नु एक्सप्रेस फ्रम एक्सप्रेस गर्ने होइन त्यस पछाडि अब एक्सप्रेसको डकुमेन्टेसनमा गरिहेर्दा पनि भयो यसले के भन्यो भन्दाखेरि अब यो यसले रिक्वायर किन युज गरेको छ भन्दा कमन जिएस टाइप युज गर्यो भने चाहिँ रिक्वायर हामीले चाहिँ मोड्युल टाइप युज गरेकोले यो एक्सप्रेस यसरी इम्पोर्ट एक्सप्रेस गर्ने त्यस पछाडि के गर्ने कन्स्ट एक्सप्रेस इक्वल्स टु कन्स्ट एप इजिकल टु एक्सप्रेस एक्सप्रेसको यो इनिसियलाइज गर्ने अब एप भन्नेमा अब सबै थोक हामीसँग रेडी हुन्छ फर एक्जाम्पल अब हिजोको मैले यो गरेको काम जस्तै फर्स्टमा गेट मात्रै गर्ने काम के गरेँ मैले एप डट गेट अब यो गेट भनेको यो गेट रिक्वेस्ट हो यो गेट राउट अब यो गेट रिक्वेस्ट हो यो भित्रको जुन जे हामी स्ट्रिङ हाल्छौँ यो राउट भयो है अनि यहाँ पछाडि आउँछ हाम्रो कल ब्याक फङ्सन रेस्पोन्स अनि यसलाई रिटर्न कसरी गर्ने यसरी हामी एक्सप्रेस एप इनिसियलाइज गर्न सक्छौँ है त अब यहाँ यो यो फङ्सन यही रिक्वेस्ट रेस्पोन्स हो